तपाईलाई किन आत्मिक कुरामा मान्छेलाई गाह्रो भएको? अहिले पिकनिक जाउँ भन्नुहोस् त, सेक्युलर गीतमा नाचौँ भन्नुहोस् त, अहिले घुम्नु जाउँ भन्नुहोस् त, मान्छेलाई पुरा रुचि आउँछ। तर प्रार्थना गरौँ भन, उपवास बसौँ भन, सङ्गति जाउँ भन नि मान्छेलाई नि गाह्रो हुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, शैतानले नि तपाईँलाई त्यति सजिलै नि परमेश्वरको उपस्थितिमा बस्नु दिँदैन। शैतान चाहन्छ तपाईँ नि संसारको थोकमा बसिराखेको, शैतान चाहन्छ तपाईँले पापमा इन्जोय गरिराखेको, शैतान चाहन्छ तपाईँले नि परमेश्वरलाई नि पिठो फर्काएर हिँडेको। तर पवित्र आत्मा चाहनुहुन्छ तपाईँले नि परमेश्वरको उपस्थितिलाई नि महत्त्व दिएको। हालेलुया, हालेलुया, हालेलुया। दाउदले आफ्नो हरेक अधिकृत हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे, तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईँहरू सहमति हुनुहुन्छ, सम्मति दिनुहुन्छ, र यदि परमप्रभु हाम्रो परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेबीहरूलाई हामीसँग मिल्नु आउन् भनी समाचार पठाओ। हाम्रो परमेश्वरको सन्दुक हामी ल्याऊ, किनकि साउल बाँचिन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौ। हालेलुया, भन्नुहोस् त, हाम्रो परमेश्वरको सन्दुक हामी ल्याऊ। यहाँ दाउदले के भन्दैछ इजरायलीहरूलाई, हाम्रो परमेश्वरको सन्दुक हामीले फिर्ता ल्याउनु पर्छ। परमेश्वरको सन्दुक चाहिँ नि वास्तवमा नि परमेश्वरको उपस्थिति हो। हालेलुया, आज दाउदले आफ्नो राज्यमा परमेश्वरको सन्दुकलाई फिर्ता ल्याउनु खोजेको जस्तै आज प्रत्येक विश्वासीले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा नि परमेश्वरको उपस्थितिलाई नि फिर्ता ल्याउनु पर्छ। हालेलुया, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा कहाँ छ परमेश्वरको उपस्थिति? आज विश्वासहरू नि सेकुलर गीतमा नाचिरहेको छ, आज विश्वासहरू नि टिकटकमा रमाएको छ, आज विश्वासहरू नि पापमा, आज इभन अगुवाहरू पनि नि व्यभिचारमा लिप्त भएको छ। हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा नि हामीले परमेश्वरको उपस्थितिलाई फिर्ता ल्याउनै पर्छ। यो वचन पवित्र आत्माले तपाईँको आत्मामा नि बुझाइदिनु भएको छ। तपाईँ कहाँ हुनुहुन्छ अहिले? तपाईँको परिवार कहाँ छ अहिले? तपाईँको मण्डली कहाँ छ अहिले? तपाईँले के कुरा खोज्दै हुनुहुन्छ? तपाईँको चाहना के हो? तपाईँको जीवनको पहिलो लक्ष्य के हो? हामी संसारमा कति वर्ष बाँच्छौँ? लु 70, 80, लु 100 वर्ष पछि, 100 वर्ष पनि नि झिमिकमै बितेर जान्छ, झिमिकमै बित्छ। अस्ति भर्खर सोध्नुहुन्थ्यो म्यामले, बोनी हाउ ओल्ड आर यु? मैले भन्थेँ आइएम 8 इयर्स ओल्ड। छोरी 14 वर्ष पुग्नु लागिसक्यो। कति छिटो समय बितेको! यो संसारमा हामी कति वर्ष बाँच्छौँ? हामीले खोज्नुपर्ने के हो? हामी माइ जिजस, शैतानले नि झुक्याउँछ। शैतानको नाम नि झुटको पिता हो, उसले नि ट्विस्ट गरिदिन्छ। शैतान झुक्याउनेमा माहिर छ। तपाईँलाई कुरो थाहा छ, इजरायलमा नि दाउद भन्दा अगाडिको राजा को थियो? साउल थियो। या दाउदले के भन्दैछ? हाम्रो परमेश्वरको सन्दुक फिर्ता ल्याउनु हौ, किनकि साउल बाँचिन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौ। इजरायलको राजा, इजरायलको अगुवा साउल थियो, तर साउल भइन्जेल नि कुनै पनि व्यक्तिलाई नि परमेश्वरको सन्दुकको वास्तै भएन। दुई किसिमको अगुवा हुन्छ मण्डलीमा, एउटा अगुवालाई नि परमेश्वरको उपस्थितिको मतलब हुँदैन, तर अर्को अगुवा चाहिँ खडा आएर भन्छ विश्वासीलाई, तिमीले गल्ती गर्दैछौ, यु आर डुइङ रङ, तिमी गल्ती छौ, रिपेन्ट गर, पस्ता गर, फर्क। हालेलुया, हालेलुया, हालेलुया। इजरायलमा दाउद राजा हुनुभन्दा अगाडि साउल राजा थियो, र साउललाई नि कहिले पनि परमेश्वरको सन्दुकको नि मतै भएन। क्या उसले हेर्थ्यो, ए त्यहीँ होस् हो, त्यहीँ होस्। तर दाउद अब आयो, अब दाउदले के भन्छ? हामी जाउँ, हाम्रो परमेश्वरको सन्दुक फिर्ता ल्याउ। हालेलुया, हालेलुया, हालेलुया। हामी अन्तिम दिनको विश्वासीहरू हौ, अब हामी नि परमेश्वरको उपस्थितिलाई नि बोक्ने विश्वासी हुनुपर्छ। तपाईँ नयाँ विश्वासी हुनुहुन्थ्यो, दिनमा 4 घन्टा प्रार्थना गर्नुहुन्थ्यो,
अहिले तपाईँ विश्वासी भएको 12 वर्ष 14 वर्ष होला, तपाईँको प्रार्थना नि 4 मिनटमा टुङ्गेको छ, तपाईँको जीवनमा नि परमेश्वरको उपस्थिति तपाईँले नि फिर्ता ल्याउनु पर्ने हुन्छ। हालेलुया। तपाईँ सुरुमा तपाईँ फास्टिङ ओभर बस्नुहुन्थ्यो, तपाईँ बाइबल धेरै पढ्नुहुन्थ्यो, तपाईँ मान्छेलाई माया गर्नुहुन्थ्यो, तर अहिले तपाईँको फास्टिङ हरायो, प्रार्थना हरायो, सङ्गति हरायो, किनकि तपाईँले तपाईँको शरीरको अभिलाषामा रमायो। यदि तपाईँको जीवनमा प्रार्थना छैन, फास्टिङ छैन, वचन छैन भने नि तपाईँले आजको यो वचन सुन्दा सुन्दै नि तपाईँको जीवनमा तपाईँको परिवारमा नि परमेश्वरको सन्दुकलाई नि बोकेर फिर्ता ल्याउनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। साउललाई पनि परमेश्वरले अभिषेक गरेको, दाउदलाई पनि परमेश्वरले अभिषेक गरेको, तर साउल र दाउदमा एउटा फरक छ। साउललाई पनि परमेश्वरले नै अभिषेक गर्नुभएको भए तापनि नि वास्तवमा साउल चाहिँ नि परमेश्वरले चाहेर होइन, मान्छेले मागेर राजा भएको थियो। किनकि के भन्छ इजरायलीहरूले, ओ सामुएल सबैको राजा छ, हाम्रो पनि राजा देऊ। अरे परमेश्वरले के भन्नुहुन्छ, म तिमीहरूको अनन्तको राजा होइन, इजरायली शरीरमा यति साह्रो डुब्छ नि, होइन राजा चाहिन्छ राजा। अनि परमेश्वरले के भन्नुभयो, साउल जा, त्यो साउललाई राजा बनाइदिए। दाऊ चाहिँ नि मान्छेले मागेको थिएन, दाऊ चाहिँ परमेश्वरले राजा बनाएको। यहाँ सुन्नुहोस् है, मान्छेले बनाएको अगुवाहरू नि ढल्छन्, कमिटीले बनाएको अगुवाहरू ढल्छन्, सम्बन्धले नाता गोताले बाउ पास्टर भनेपछि आफ्नै आफ्नै चेपेर फेरि ल्याइहालो अगुवातिर, अभिषेक गरिहालो, हुँदैन। परमेश्वरले अभिषेक गरेको छैन भने नि सबै ढल्छ। हालेलुया। हाम्रो परमेश्वरको सन्दुक हामी फिर्ता ल्याऊ, किनकि साउल बाचुन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौ। पहिलो नम्बर एक सुन्नु होला, तपाईँको जीवनमा नि जहिले पनि परमेश्वरको उपस्थितिलाई महत्त्व नदिने मान्छे हुन्छ हुन्छ। पहिलो पोइन्ट, तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई महत्त्व नदिने मान्छे हुन्छै हुन्छ। कोही त त्यस्तो मान्छे हुन्छै हुन्छ जसले तपाईँलाई नि प्रार्थना गर्ने बेलामा अड्काइदिइहाल्छ, फास्टिङ बस्ने बेलामा अड्काइदिइहाल्छ, सङ्गति जाने बेलामा अड्काइदिइहाल्छ, ए हिँड्न हिँड्न हिँड्न। यो इजरायलीको जीवनमा नि परमेश्वरको सन्दुक ल्याउनुको लागि अड्काउने व्यक्ति को थियो, साउल थियो। तर अब नि दाउद छिनमा आयो, अब दाउदले के भन्छ, ए तिमीहरू मसँग रिसा रिसाउ, मलाई गाली गरे गर, मेरो कुरा काट काट, म चाहिँ साउल होइन, म चाहिँ दाउद हो, मलाई चाहिँ परमेश्वरको सन्दुक फिर्ता चाहियो चाहियो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ यो दाउद बन्नुहोस् तपाईँको परिवारको लागि। हालेलुया। हाम्रो त्रिजा छ, म त्रिजालाई जहिले पनि सोध्छु, जहिले पनि त्रिजाले युथहरूलाई यस्तो गरेर राख्छ अरे, अनि सबै युथले उसको कुरा मान्छ। त्रिजाले हाम्रो युथमा सन्दुक फिर्ता ल्याउँदैछ। हालेलुया, हालेलुया, हालेलुया। निरुलाई मैले केही पनि भनेको थिइनँ, निरुले सङ्गति चलाउन सुरु गरिहाल्यो, मन कुमारीले त्यस्तै हेल्प गरिरहेछ, सन्दुक ल्याउँदैछ। हालेलुया, हालेलुया, हालेलुया। हामीलाई हाम्रो जीवनमा सन्दुक फिर्ता ल्याउने मान्छे चाहिएको छ, सन्दुक भत्काउने होइन नि फेरि। हालेलुया। यो साउल चाहिँ नि खत्तम थियो, परमेश्वरको सन्दुकलाई हेर्दै बस्थ्यो, ए भयो के गर, रोइला गर्नु। दाउदलाई यो कुरा मनै परेन, दाउदले भन्यो साउलको कुरा नगर मसँग, अब म आएको छु, म सिनमा आएको छु, मेरो समय आएको छ, मलाई सन्दुक फिर्ता चाहियो। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, मेरो परिवारमा परमेश्वरको सन्दुक, परमेश्वरको उपस्थिति मलाई फिर्ता चाहियो। हालेलुया। मेरो मण्डलीमा परमेश्वरको सन्दुक उपस्थिति मलाई फिर्ता चाहियो। के तपाईँ यस्तो व्यक्ति बन्न चाहनुहुन्छ यो अन्तिम समयहरूमा नि? हालेलुया, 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 हालेलुया। नम्बर दुईमा, तपाईँलाई परमेश्वरको उपस्थितिसँग जोड्ने पनि तपाईँको जीवनमा कोही न कोही हुन्छ फेरि।
मैले हिजो पनि ग्रेसीलाई भन्दै थिएँ, त्रिजा दिदी जस्तै हुनुपर्छ भनेर, याद गर्नुहोस् है, किनकि मलाई थाहा छ त्रिजाको कारणले, कविताको कारणले, मादकको कारणले हाम्रो युथहरू प्रभुमा नजिक हुँदैछ। शैतानले तपाईँको जीवनमा परमेश्वरको उपस्थितिदेखि टाढा पार्ने कोही न कोही मान्छे राखेको हुन्छ भने परमेश्वरले पनि तपाईँको वरिपरि तपाईँलाई परमेश्वरको उपस्थितिसँग जोड्ने कोही न कोही मान्छे राखिदिनु भएको हुन्छ नै हुन्छ। तर अब तपाईँको निर्णय हो उनलाई मान्ने कि नमान्ने। हालेलुया, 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 हालेलुया। पाँच पदमा यसो भन्छ, यसैले किरियत यारिमबाट परमेश्वरको सन्दुक ल्याउन, माई जीसस, हालेलुया, परमेश्वरको सन्दुक ल्याउन, परमेश्वरको उपस्थिति ल्याउन, धन्य हो त्यो मान्छे जसले परमेश्वरको उपस्थितिलाई नि फिर्ता ल्याउँछ आफ्नो मण्डलीमा, आफ्नो घरमा, आफ्नो परिवारमा। हालेलुया, हालेलुया, हालेलुया। थाहा छैन कसले बुझ्दै हुनुहुन्छ, थाहा छैन म कोसँग बोल्दैछु, परमेश्वरको सन्दुक फिर्ता ल्याउने मान्छे भन्नुहोस्, परमेश्वरको उपस्थिति नि फिर्ता ल्याउने मान्छे भन्नुहोस्। हालेलुया। यसैले किरियत यारिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। हालेलुया, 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 हालेलुया। हाम्रो सोनिया छोरीले लबिनालाई पक्री पक्री भेला गराउँदै ल्यायो, सुस्मिता छोरीले आफ्नो सानो सानो बच्चाहरूलाई भेला गराउँदै ल्यायो, अहिले ऊ कोयरमा बसिरहेको छ प्रकाश। हालेलुया, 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 हालेलुया। अब सुन्नुहोस् छ पद पढ्न चाहन्छु, तब दाउद र सबै इजरायलीहरू यहुदामा पर्ने बाला अर्थात् किरियम यारिमबाट करु परेका बिचमा विराजमान हुनुहुने परमेश्वर उहाँकै नाउँले कहलाएका सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अभिनादबको घरबाट, भन्नुहोस् त अभिनादबको, अभिनादबको, सुन्नुहोस् है, तिनीहरूले अभिनादबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्जाहा र अहियोले चाहे त्यो गाडा हाँक्दै थिए। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, बिडा, सारङ्गी, खैजडी, झ्याली र तुरही सहित खुब जोसले रमाए। भन्नुहोस् त परमेश्वरको सामु जोसले रमाए, परमेश्वरको सामु जोसले रमाए। हाम्रो विश्वासीहरू त्यो टिकटकमा त्यो सेक्युलर गीतमा रमाउनु हुँदैन है, हाम्रो विश्वासीहरू नि परमेश्वरको गीतमा, परमेश्वरको उपस्थितिमा रमाउनु पर्छ। हालेलुया, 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 हालेलुया। तिनीहरू किदोनको खोलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्जाले सन्दुक समात आफ्नो हात बढाए, तर परमप्रभु उज्जासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए, यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। परमप्रभुको क्रोध उज्जामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाम फारेस उज्जा राखे, त्यो नाउँ अझसम्मै छ। हालेलुया। एघार पदमा, परमप्रभुको क्रोध उज्जामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाम फारेस उज्जा राखे, त्यो नाउँ अझसम्मै छ। एक बाह्र पद, त्यस दिन दाउद परमेश्वरसँग डराए र तिनले सोधे, त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु। यसैले तिनले आफ्नो सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लगेर गित्ती ओबेद एदोमको घरमा लगे। भन्नुहोस् त गित्ती ओबेद, ल ओबेद एदोमको घरमा लगे। म पढ्छु ल, यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। भन्नुहोस् त 3 महिनासम्म रह्यो, कति महिना? अब सुन्नुहोस् है, दाउदले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको सन्दुकलाई फिर्ता ल्याउनु चाहन्थ्यो, किनकि दाउदलाई थाहा थियो क्या परमेश्वरको सन्दुकको महत्त्व, तर त्यहाँनिर अलिकति नै प्रोटोकल मिलेन, एउटालाई छुइदियो, फ्ल्याटले मुरिदियो, दाउदलाई पनि डर लाग्यो, ल अब के गर्ने, अब कसो गर्ने। त्यही भएर दाउदले नि केही समयको लागि चाहिँ त्यो प्रोटोकललाई दाउदले बुझ्नु चाहन्थ्यो, किन चाहिँ यसो भयो त। त्यही भएर दाउदले चाहेन कि अब फेरि अर्को कुनै मान्छे मरोस्। दाउदलाई परमेश्वरको सन्दुक आफूसँग लग्नु थियो, तर त्यो मान्छेको मृत्यु भएपछि नि अब दाउद नि प्रोटोकललाई बुझेर फेरि आउनु चाहन्थ्यो। हालेलुया। अब केही समयको लागि, मात्रै 3 महिनाको लागि मात्रै दाउदले त्यो सन्दुक कसको घरमा छोडिदिए? ओबेद एदोमको घरमा। कति महिनाको लागि? कति महिनाको लागि?
तीन महिनाका लागि। यसले सन्दुक ओबेद एदमको घरानासित तिनकै घरमा तीन महिनासम्म रह्यो, अनि परमेश्वरले ओबेद एदमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो अरे। हालेलुया, हालेलुया, हालेलुया। हेर्नु त यहाँनिर दाउदले सन्दुक लग्नु चाहन्थ्यो, त्यहाँनिर बिचमा मृत्यु भयो, अनि दाउदले म कुरा बुझेर आउँछु फेरि लग्छु तर सुरुमा बुझेर आउँछु भनेर त्यहाँ राखिदियो। तिन महिना, तीन महिनासम्म एकजना व्यक्तिको घरमा सन्दुक पोसेको मात्र थियो कि परमेश्वरले त्यो सबै मान्छेलाई नि आशिष दिन सुरु गर्नुभयो। हामी भन्नुहोस् त कसले कुरा बुझ्दै हुनुहुन्छ, हेर्नुहोस् त 30 वर्ष होइन, 40 वर्ष होइन, 3 महिना मात्रै। माइ जीसस, हालेलुया। परमेश्वरको सन्दुक 3 महिना मात्रै बसेको थियो ओबेद एदमको घरमा, परमेश्वरले नि सबैलाई आशिष दिनु सुरु गर्नुभयो। ला आशिष, ओ यहाँ आइज, तँ कस गरेको होस्? हजुर, म ओबेद एदमको, ला आशिष लगेर जा। हालेलुया, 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 हालेलुया। परमेश्वरले फेरि भन्नुभयो, ओ तेरो नाम के हो? हजुर, तेरो घर कहाँ, को हो तेरो? हजुर, म त ओबेद एदमको फुपूको छोरा, मामाको छोरा। ए हो, ला आशिष लैजा। थाहा छैन कसले बुझ्दै हुनुहुन्छ, हेर्नुहोस् त परमेश्वरले नि ओबेद एदमको घरमा आफ्नो सन्दुक देख्नु भएपछि नि ओबेद र एदमलाई मात्र होइन क्या, ओबेद एदमको को के को कता साइनु सबै, ला आशिष, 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 आशिष। ओ तँ पनि हो ओबेद एदमको कुराको साइनु? हजुर, ला आशिष। हालेलुया, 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 हालेलुया। परमेश्वरले त्यो मान्छेलाई मन पराउनु हुन्छ जुन मान्छेले उहाँको उपस्थितिलाई मन पराउँछ। हालेलुया, माइ राफा ता बोसेखे रेथेले बोबो, थाहा छैन माइ जीसस, हालेलुया। 3 महिना हो, 30 वर्ष होइन, झन् 30 वर्ष त्यहाँ बसेको भए त नि उसको त इतिहासै बदलिन्थ्यो होला। माइ जीसस, हालेलुया, हालेलुया। तर हामी 3 मिनट पनि सक्दैन उपस्थितिमा बस्नु, अघि हाई आउँछ, बस्न सुरु गरे पनि हाई हाई आउँछ, त्यो कहिलेको हाई आएको, त्यो किन आएको त्यो उसलाई पनि थाहा छैन, समस्या पुरा त्यो छटपटेको जस्तो सुरु हुन्छ। हेर्नुहोस् त परमेश्वरको उपस्थितिलाई नै भ्याल्यु गर्नुहोस्। हालेलुया, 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 हालेलुया। नम्बर 3 नि, परमेश्वरको उपस्थितिले जहिले पनि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घरानामा नि आशिषलाई नि तानेर ल्याउँछ यसरी। हालेलुया, मैले आशिष ल्याउँछ भने नै आशिष तानेर ल्याउँछ भने थाहा छैन कसले बुझ्ने भयो। परमेश्वरको उपस्थितिले आशिष ल्याउँछ मात्रै भन्दिनँ मैले नि, तानेर तानेर। तपाईँ प्रार्थना गर्दै बस्नु त, रिटा बाबा सोखो टारा बा, ओ प्रभु धन्यवाद, धन्यवाद, आशिष उता गरेको हुन्छ कि तपाईँले प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरको उपस्थिति रे ओ कहाँ गएको, यहाँ सोनिया कमाएछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ फेरि यहाँनिर हालेलुया स्तुति भन्नुहोस् त, फेरि त्यो परमेश्वरको प्रेजेन्स जान्छ कि आशिषलाई, ओ कहाँ, यहाँ आएछ चुनाकोमा। हालेलुया, को कसले बुझ्नु, ताली बजाउनुहोस् येशूको लागि, प्रभुको महिमा होस्। हालेलुया, हालेलुया, हालेलुया। 3 महिना छोरी, 3 महिना ओबेद एदमको घरमा सन्दुक बस्यो कि आशिष उता, परमेश्वरले कता, भाइ यता, ओबेद एदम स्वर्गबाट परमेश्वरले आशिष पठाउनु हुन्थ्यो। पहिला पहिला मोबाइल थिएन नि, चिठीमा के आउँथ्यो, पठाउने व्यक्तिको नाम र पाउनेको नाम। तपाईँले उहाँको उपस्थितिलाई खोज्नुहोस् कि स्वर्गबाट नि पठाउनेको नाम आउँछ यहोवे, पाउनेको नाम निमा, माधव, मरियम, बिना, निरु, हालेलुया, फ्रम यहोवे, हालेलुया, फ्रम गॉड ऑलमाइटी, फ्रम जीसस,
टु त्रिजा रिजन चाहिँ रिजन चाहिँ रिजन चाहिँ वाइ बिकज यु सिक माई प्रेजेन्स किनकि तिमीले मेरो उपस्थितिलाई खोज्यो हालेलुया उपस्थिति खोजौ न आशिष आफै आउँछ संसार नखोजौ अब पाप नखोजौ अब मौत मत नखोजौ उपस्थिति खोजौ अनि अन्तिम दिनमा नि परमेश्वरको सन्दुकलाई तपाईँको घरमा तपाईँको परिवारमा इभन तपाईँको आफ्नै जीवनमा फर्काउनुहोस् है मेरो विश्वास जतिको परमेश्वरको उपस्थितिलाई फर्काउनुहोस् कि छोराछोरी आफै फर्किन्छ परमेश्वरको उपस्थितिलाई फर्काउनुहोस् तपाईँको श्रीमान आफै फर्किनु सुरु गर्छ परमेश्वरको उपस्थितिलाई फर्काउनु छैन श्रीमान फर्केन फर्केन श्रीमान अहिले फर्किँदैन फर्किनु पर्ने परमेश्वरको उपस्थिति हो तपाईँको जीवनमा परमेश्वरको उपस्थिति फर्काउनुहोस् श्रीमान आफै फर्किन्छ श्रीमती आफै फर्किन्छ बाल बच्चा आफै फर्किन्छ आशिष आफै फर्किन्छ चङ्गाई आफै फर्किन्छ छुटकारा आफै फर्किन्छ बिग्रिएको सम्बन्ध आफै फर्किन्छ मारा बासे खेते रिफाफा ले हो जखारा बासे सिक हिज प्रेजेन्स ईश्वरले के भन्नुभयो ईश्वरको राज्य पहिला खोजी गर सबै थोक तलाई थपिदिनेछु तपाईँ मैले अघि भने नि आशिष आउँछ होइन आशिष तानेर ल्याउँछ दिनेछु होइन थपिदिनेछु हाम्रो परमेश्वर जहिले पनि नि हामीले मागेको भन्दा पनि ज्यादा दिने परमेश्वर हो तपाईँको काम नि उहाँको राज्य खोज्नु हो उहाँको राज्य खोज्नुहोस् के गर्दा परमेश्वरलाई मनपर्छ कसरी म प्रभु तपाईँको राज्यलाई वृद्धि गरौँ प्रभु म कसरी प्रभु म मेरो यो थोरै भेटीबाट प्रभु म कसरी तपाईँको राज्यमा केही न केही सहायता गरौँ मेरो विश्वासी जहिले पनि नि तपाईँ संसारमा भएको कारणले नि परमेश्वरको राज्यलाई केही न केही फाइदा पुग्नै पर्छ जो पनि मान्छे जन्मिन सबै मर्छ मर्दाखेरि पनि कमसे कम तपाईँको पनि स्वर्गमा ठुलो इज्जत होस् क्या हालेलुया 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 तपाईँको गरिबीले तपाईँको रोगले तपाईँलाई नि परमेश्वरको राज्यमा नि निष्क्रिय नपारोस् हिम्मत गर्नुहोस् म जुन ठाउँमा छु प्रभु त्यही ठाउँबाट म तपाईँको महिमा गर्छु हालेलुया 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 प्रकाश बिचारा एभ्री शुक्रबार बिचारा यहाँ यहाँ आउँछ अस्ति मेरो श्रीमतीको बर्थडेमा मैले त्रिजालाई थ्याङ्क यू दिएँ कवितालाई थ्याङ्क यू दिएँ तर म थ्याङ्क यू दिन चाहन्छु आज प्रकाशलाई पनि अमनलाई पनि बिचराहरू राति यहीँ सुतेछ बिचरा तपाईँ थाहा छ यो बर्थडे नि त्यत्रो साह्रो धेरै खर्च भएको होइन त्रिजालाई थाहा छ कति खर्च भयो भनेर मैले मेरो वाइफलाई पनि भने हामीसँग नि गर्ने मन हुनुपर्छ क्या भइहाल्छ हालेलुया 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 ऊ हाम्रो सरिना छोरी छक्कै पर्छु म विश्वास देखेर म निमाले जहिले पनि भन्छ बाबा सरिन दिदी म अर्कै आत्मा छु त्यस्तो दुःख गरेर आफ्नो परिश्रमले बच्चा आधा हुर्काउँदैछ आफूले एक्लै सङ्घर्ष गर्दैछ तर पनि एभ्री महिना नि दशांश हालेकै हुन्छ हालेलुया तपाईँ संसारमा बसिन्जेल तपाईँको कारणले नि परमेश्वरको राज्यमा नि फाइदा पुग्नै पर्छ आमेन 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 नम्बर चार अनि अन्तिम पहिलो इतिहासको किताब 15 अध्यायको नि 25 पददेखि पढ्नु चाहन्छु तपाईँलाई मैले नम्बर वानमा के भने पहिलो बुदामा तपाईँको जीवनमा जहिले पनि परमेश्वरको उपस्थितिलाई नि महत्त्व नदिने मान्छे हुन्छै हुन्छ शैतानले पठाउँछै पठाउँछ नम्बर दुईमा नि तपाईँलाई परमेश्वरको उपस्थितिसँग जोड्ने पनि तपाईँको जीवनमा कोही न कोही हुन्छै हुन्छ नम्बर तिनमा परमेश्वरको उपस्थितिले जहिले पनि नि आशिष तानेर ल्याउँछ नम्बर चारमा शैतान तपाईँलाई परमेश्वरको उपस्थितिमा वस्तु नदिने नि भरपुर कोसिस गर्छ भरपुर कोसिस गर्छ तब दाउ र इजरायलका धर्मगुरुहरू हजार हजारका फौजका सेनानीहरू ओबित एदोमको घरबाट ठुलो आनन्द साथ ठुलो आनन्द आयो अरे मायुर जम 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 राजा जम ल्याउँ हाम्रो प्रभुको प्रेजेन्स ल्याउँ हालेलुया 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 विश्वासी पनि धेरै किसिमको हुन्छ
कोही कोही विश्वासीलाई नै परमेश्वरको उपस्थितिको कुरा गरेर अझ लागिहाल्छ, कोही कोहीलाई भयो पिकनिक जाउँ घुम्नु जाउँ ल ठिक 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 ल आज नाचो ठिक प्रार्थना गर म त बिमार छु। जब दाउदले इजरायलका धर्मगुरुहरूलाई फौजका त्यो सेनाहरू जब भन्यो नि जाउँ अब हेरौँ प्रोटोकल मिलाएर सबैमा ठुलो आनन्द आयो अरे वा जाउँ राजा जाउँ जाउँ भने हालेलुया। परमप्रभुका करारको सन्दक बोक्ने लेबीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले सातवटा सानै र सातवटा भेडाका बलिदान चढाए। दाउद र सन्दुक बोक्ने सबै लेबीहरू गायकहरू र गायकका मुख्य कन्यानले मलमलका लुगा लगाएका थिए। अब चाहिँ नि प्रोटोकल मिलायो क्या, अब चाहिँ लुगा पनि मिलायो, लेबीको कुल पनि मिलायो, बलिदान पनि सबै कुरा मिलायो। हालेलुया हालेलुया हालेलुया। थाहा छैन कतिले बुझ्नुभयो, परमेश्वरको राज्य नि गोलमाल भयो अन्तरै गोलमाल होइन क्या, उहाँको राज्यमा नि नियम छ, प्रोटोकल छ, रुल छ, सिद्धान्त छ। हालेलुया हालेलुया हालेलुया। अगुवालाई नपछ्याइकन तपाईँ आत्मा बन्न सक्नुहुन्न, यो एउटा प्रोटोकल हो। मण्डली नुहाइकन घरमा एक्लै तपाईँ आत्मामा बढ्नुहुन्न, यो प्रोटोकल हो। भेटी नहाली तपाईँ आर्थिकमा बढ्दैन, यो पनि प्रोटोकल हो। यो सबै कुरा प्रोटोकल। हालेलुया। अघि चाहिँ प्रोटोकलै मिलेन। ए केटा सन्दुक दाउद खुसी भइहाल्यो, वक इन छोयो घापे मऱ्यो, अब चाहिँ सन्दुक सब चाहिँ प्रोटोकल मिलायो, लेबीको कुल ल्यायो, बलिदान गर्यो, मलमलको लुगा लगायो, दाउदले मलमलको एपोत पनि लगाएको थियो अरे। हालेलुया हालेलुया हालेलुया। यसरी सबै इजरायलीहरू जो धनीको साथ भेडाका सिंह र तुरै फुक्दै झ्याली सारङ्गी र बिडा बजाउँदै परमप्रभुको करारको सन्दुक लिएर आए। हालेलुया। अब त खुसी भएर नाचेर बोकेर हालेलुया गर्दै होस्न भन्दै, अब पुरानो कलमा अन्य भाषा थिएन, सो अन्य भाषा बोलेन होला, तर पनि सन्दुक त लिएर आयो। हालेलुया हालेलुया हालेलुया। अब यहाँनिर नि सबैजना नाच्नु थाल्यो। हालेलुया स्तुति। दाउदलाई पनि के भयो, दाउद पनि दाउदले पनि म राजा हुने बिर्स्यो, दाउदले राजा हुने बिर्स्यो, आफ्नो त्यो प्रेस्टिज बिर्स्यो, परमेश्वरको उपस्थितिको सामने तपाईँको नाम, तपाईँको दाम, तपाईँको शान, तपाईँको स्वरत, तपाईँको प्रेस्टिज केही पनि होइन, केही पनि होइन। दाउदले बिर्स्यो, राजा खल्ली बल्ली नाच कटा नाच यहाँ। हालेलुया। को कसले बुझ्नुभयो, सैतानले के भन्छ, सैतानले के नाचेको, तँ राजा होस्। दाउदले चुप ल, म राजा भोलि हुन्छु, अहिले नाच्छु। हालेलुया हो हो हालेलुया हालेलुया रि बा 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 से हे रि। तपाईँलाई मैले पहिला भन्थेँ नि, अय्युबको जीवनमा सैतानले सबैलाई मारिदियो, श्रीमती छोडिदियो। किन छोडेको, किनभने श्रीमतीको मुखमा नै विष थियो नि त। तिम्रो परमेश्वरलाई श्राप, आफू पनि मर, परमेश्वरलाई नै श्राप भन्ने श्रीमतीले झन् कति श्राप थियो त अरूलाई थिएँ। सैतानले पनि नक्कल चाक्कल छोरा छोरी सबै कुरा मार्यो। सैतानले पनि अयुबको लागि नि उसको बुढी चाहिँ छोडिदियो, अनि सैतानले पनि मक्कै पऱ्यो, आज छुट्टी पाए, तेरो बुढीले काम गर्छ भन्नु। अब यहाँनिर पनि नि, यहाँनिर पनि दाउदको जीवनमा भिजन को भएको छ, उसकै श्रीमती। जब परम प्रभुको करारको सन्दुक दाउदको सहरभित्र लगिँदै थियो, भन्नुहोस् त लगिँदै थियो, भन्नुहोस् त लगिँदै थियो, लगिसकेको थिएन, स्पिकर बोकेर ल्याउँदै थियो भन्नु मतलब के हो, ल्याउँदैछ दोकानदेखि, ल्याइसकेको छैन। परमेश्वरको सन्दुक लगिँदै थियो मतलब अब दाउदको राज्यभित्र नि परमेश्वरको उपस्थिति आउनु आँट्दै थियो। तब साउलकी छोरी मिक्कलले झ्यालबाट हेरिन् अनि दाउद राजालाई नाच्दै र आनन्दित भएको देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन् अरे। राजा अरे हेर न नाचेको, राजा त्यही नाच्ने हो। मैले के भनेको भने नि, परमेश्वरको उपस्थितिभित्र तपाईँ पस्दै गर्दाखेरि नि सैतानलाई मनै पर्दैन, तर हामीले नि
परमेश्वरको उपस्थितिलाई नै खोज्नु चाहिँ पर्छ। आमेन, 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 आमेन। जब परम प्रभुको करारको सन्दुक दाउदको सहरभित्र लगिँदै थियो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन्। भन्नुहोस् त, सहरभित्र लगिँदै थियो। सुन्नुहोस् त, परमेश्वरको सन्दुक लग्दै थियो, मिकल किन बिच्किएको? मिकल किन रिसाएको? मिकल रिसाएको होइन, सैतान रिसाएको। सैतानलाई थाहा थियो अब चाहिँ यो सन्दुक चाहिँ दाउदले यहाँ ल्याएर राख्नु पर्ने ठाउँमा राख्यो भने चाहिँ नि मेरो काम सकियो। अब सैतानले नि दाउदलाई नि माई जिजस, तपाईँलाई पवित्र आत्मा यो कुरा बुझाउनु भएको होस् है, सैतानले नि त्रिजा अन्तिम समयसम्म पनि नि परमेश्वरको उपस्थितिदेखि नि हामीलाई निकाल्नै खोज्छ। त्यहाँ दाउद पुगेको थियो, दाउदले सुरुमा ल्याउनु खोज्यो, मान्छे मर्यो, फेरि फर्केर आयो, केही समय पर्ख्यो, सबै कुरा बुझ्यो, सबै प्रोटोकल मिलायो र फाइनली लिनु गयो, ल्याएर आयो, मान्छेले बोके, कोही पनि मरेन योपालि। अब अन्तिममा फाइनली त्यो सन्दुक नि भित्र पस्नु आँटेको थियो। अब सैतानले नि लास्ट पल्ट एकपल्ट फायरिङ हान्यो। कोले बुद्धि हुनुहुन्छ? सैतानले नि लास्ट पल्ट फेरि कोसिस गर्यो सन्दुकलाई उतै लग्नको लागि, त दाउदले मानेन। हालेलुया, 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 हालेलुया। थाहा छैन कतिले बुझ्दै हुनुहुन्छ, दाउदले मानेन। सैतानले अब अन्तिम पल्ट पनि कोसिस गर्यो, किनकि सैतानले चाहन्थ्यो कि यो सन्दुक चाहिँ बाहिरै बसोस्। यताबाट पनि आयो, दाउदले मानेन, ल्याउँछु ल्याउँछु। अन्तिममा घरकै मान्छेबाट, आफ्नै पत्नीबाट, के हो तपाईँ राजा हो कि तपाईँ गीताङ्गे हो, तपाईँ नसङ्गे हो, मलाई नराख्नुहोस्। दाउदले यसरी भने, क्या नगराऊ, मेरो लागि मेरो जीवनमा सबभन्दा पहिलो कुरा उहाँको सन्दुक हो, उहाँको उपस्थिति हो। हे मेरो बुढी, यो चाहिँ मैले बुझाएको फेरि, यो त फेरि बाइबलमा नखोज्नु नि फेरि। हे मेरो बुढी, तिमी अहिले रानी हुनु भएको छौ, म राजा भएर, म राजा कसरी भए? उहाँले बनाएर। हालेलुया, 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 हालेलुया। मिकल चुप भयो। ओ चाहिँ मैले चाहिँ यसरी बुझेको, त्यसरी त छैन त, त्यहाँ नखोज्नु फेरि। तिमी रानी हो कि होइन? हो। रानी कसरी भयो? तपाईँ राजा हो नि त। दाउदले यसरी हेरेर भन्यो होला, मलाई राजा चाहिँ बनाएको छ नि परमेश्वरले। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, म मेरो परिवारमा, मेरो जीवनमा, मेरो मण्डली परिवारमा परमेश्वरको उपस्थितिलाई, परमेश्वरको सन्दुकलाई फर्काएर ल्याउनेछु। ईश्वर।